नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालु आर्थिक वर्ष 2079-80 लागि मौद्रिक नीति सार्वजनिक गर्नुभएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति आवश्यकता अनुरूप केही हेरफेर गरिएको छ। नयाँ मौद्रिक नीतिले कृषि र उद्योगलाई प्रोत्साहन गर्न 2 थरी ब्याजको व्यवस्था गरेको छ। त्यस्तै बहुप्रतीक्षित रहेको शेयर धितो कर्जामा सामान्य लचकता अपनाइएको छ। यसअघि कायम शेयर धितो कर्जामा गरिएको 4-12 को सीमामा सामान्य हेरफेर गर्दै नीतिमा 4 करोडको सीमा हटाएर 12 करोड मात्रै कायम गरिएको छ। त्यस्तै मौद्रिक नीतिले आर्थिक क्षेत्रलाई कोभिड कालमा दिएको सुविधा कटौती गर्ने घोषणा गरेको छ। बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद मौजदात अनुपातलाई 2079 भाद्र 1 गतेदेखि लागू हुने गरी 1% बिन्दुले वृद्धि गरी 4% पुर्याइनेछ। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने वैधानिक तरलता अनुपातलाई वृद्धि गरी 2079 पुस मसान्तसम्ममा वाणिज्य बैंकहरूले 12%, विकास बैंक र वित्त कम्पनीहरूले 10% पुर्याउनु पर्ने व्यवस्था गरिनेछ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत बैंक तथा वित्तीय संस्था मर्जर तथा प्राप्ति गर्दा धितोपत्र कारोबार रोक्ने सम्बन्धी राष्ट्र बैंकबाट जारी भएको विद्यमान व्यवस्था खारेजी भएको छ। त्यसैगरी मौद्रिक नीतिमा हाल 7% रहेको बैंक दरलाई बढाएर 8.5% पुर्याइएको छ। साथै अनिवार्य नगद मौजदात CRR को सीमा बढाएर पुस मसान्तभित्र वाणिज्य बैंकले 12%, विकास बैंकले 10% SLR राख्नुपर्ने व्यवस्था गरिएको छ। शेयर धितो राखी प्रभाव हुने मार्जिन कर्जाको एकल ग्राहक सीमा एउटा वा सबै इजाजत पत्र प्राप्त वित्तीय संस्थाहरूबाट लिन सक्ने गरी अधिकतम सीमा रु 12 करोड कायम गरिनेछ। शेयर ब्रोकर मार्फत नियमित र व्यवस्थित हुँदै गएपछि यस्तो मार्जिन कर्जा सम्बन्धी व्यवस्था हटाइनेछ। मौद्रिक नीतिले विदेशी विनिमयको चापलाई मध्यनजर गर्दै 7 महिनासम्मलाई पुग्ने वस्तु तथा सेवाको माग धान्य गरी विदेशी मुद्रा जगेडा गर्ने लक्ष्य लिएको छ। यसका लागि प्रोत्साहन गर्न वैदेशिक रोजगारीमा गएका नेपालीहरूले रेमिट्यान्स पठाएको प्रमाणपत्रको आधारमा विभिन्न सुविधा दिने समेत घोषणा गरिएको छ। यस्तै पछिल्लो समय अत्यावश्यक मानिएका खाद्यान्न र कतिपय अनावश्यक वस्तुको पनि आयात बढेको भन्दै त्यसलाई निरुत्साहन गर्न पुँजीगत वस्तुको आयात र अन्य वस्तुको आयातमा कम्तीमा 2% बिन्दुले ब्याज फरक हुने व्यवस्था मौद्रिक नीति मार्फत गरिएको छ। जनता टेलिभिजनका लागि रूपा घिमिरे, काठमाडौँ।